जय देश जय नेपाल। आज सानो एउटा कमेडी छ। हाम्रो गगन थापाजीले अथवा नेपाली कांग्रेसका सभापतिजीले के भन्नुभएको छ भने नयाँ पार्टी भनेको त कांग्रेस हो रे। यता फेरि विश्व प्रकाश शर्माजीले चाहिँ के भन्नुभयो भने 30 वर्षदेखि चलेको एउटै मात्रै कांग्रेस हो भन्नुहुन्छ। के हो यो कुरा चाहिँ मैले बुझ्न सकिनँ। यता नयाँ पार्टी कांग्रेस भन्नुहुन्छ, यता विश्व प्रकाशजीले 30 वर्षदेखि चलिरहेछ कांग्रेस भन्नुहुन्छ। मैले चाहिँ बुझिन सकिनँ। जय देश जय नेपाल। यो चाहिँ साह्रै मजाक गर्नुभएको हो कि के हो। देशमा दुईटाको कोर्डिनेसन होस्, सभापति र उपसभापतिजीको है। जय देश जय नेपाल।